उपस्थित सबै जनालाई मेरो हार्दिक नमस्कार। मेरो नाम शान खतिवडा हो। म कक्षा 2 मा पढ्छु। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ बुझी। अँध्यारोमा बुझी हुन्छ भन्नुहुन्थ्यो बजैले, के हो बुझी कस्तो हुन्छ नदेखेको मैले। आज फेरि भन्नुभयो सम्झाउँदै राति, आँटी माथि बुझी छ नजानु है नाति। बुझी हेर्ने रहथ्यो नदेखेको कहिले, एक टुक्रा दियालोमा झोसे आगो मैले। चुप चाप चोचार आँटी माथि पुगे, सोली भरि सेल देखे बल्ल कुरा बुझे। एउटा सेल टिपे दौडे बजै छेउ आए, हाँस्दै भने ई बजे मैले बुझी पाए। यति भन्दै म मेरो कविता यही टुङ्ग्याउँछु। धन्यवाद। म आज एउटा सानो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो नानी बाबु। राम जस्ता बाबुहरू जुन जस्ता नानी, अधेरीमा बत्ती बन पधेरीमा पानी। आज राम्रो पढ बाबा भोलि राम्रो हुन्छ, तिमी राम्रो भयो भने देश राम्रो हुन्छ। नेपाल अझै ठुलो हुन्छ तिमी बढे पछि, हिमाल अझै अग्लो हुन्छ तिमी चढे पछि। स्वर्ग भन्दा ठुलो हुन्छ आफ्नो मातृभूमि, बुझिराख सम्झिराख आजैदेखि तिमी। बुझिराख सम्झिराख आजैदेखि तिमी। ल मेरो कथा यहीँबाट समाप्त हुन्छ। नमस्ते। आदरणीय गुरुबा गुरुआमाहरू, मेरो प्यारे प्यारे साथीहरू, दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका गुरुबाहरू, मेरो नाम सल्ना भुजेल हो। म जरङ्खुमा बस्छु। म कथा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ झम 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 पानी पर्यो। झम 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 पानी पर्दैछ, कसरी आवाज जानी होला स्कुल टाढा छ। किन डराउँछौ किन सुताउँछौ, स्कुल जान हामीसँग छाता सन्दैछ। ए स्कुल जान हामीसँग छाता सन्दैछ। झम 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 पानी पर्दैछ, कसरी आवाज जानी होला स्कुल टाढा छ। किन डराउँछौ किन सुताउँछौ, स्कुल जान हामीसँग र्याङ्कर छँदैछ। ए स्कुल जान हामीसँग र्याङ्कर छँदैछ। झम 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 पानी पर्दैछ, कसरी आवाज जानी होला स्कुल टाढा छ। किन डराउँछौ किन सुताउँछौ, स्कुल जान हामीसँग कम्बुर छँदैछ। ए स्कुल जान हामी कम्बुर छँदैछ। धन्यवाद। आदरणीय गुरुबाहरू, तपाईँलाई नमस्कार छ। मेरो तर्फबाट मेरो नाम सुखा पौडेल हो। आज म कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ कसैको छाती तथा
शुभ दिन सबै जन सबै गुरु वर्ग तथा साथी भाइहरूलाई म पारखी तिमल सिन्हा युनाइटेड स्कलर्स एकाडेमीको कक्षा दुईबाट आज भानु जयन्तीको उपलक्ष्यमा म एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक त मेरो मन। मन लागे रङ्गी चङ्गी रङ्गहरू न हाँस्दै खेल्दै रमाउँदै बादल उडाइछुन हाँस्दै खेल्दै रमाउँदै बादल उडाइछुन इन्द्रनीको रङ्ग भनौँ फुलहरूमा फुलु मिलिजुली रमाउँदै बगैँचामा बुलु मिलिजुली रमाउँदै बगैँचामा बुलु राता फुल बगैँचामा आँखी राम्रा नीलो आकाश दिन रात शिर ढाक्ने हाम्रा नीलो आकाश दिन रात शिर ढाक्ने हाम्रा पहिला रङहरूमा माउरी नाच्दै बुल्ने मन मेरो रङ्गी चङ्गी फुलहरूमै डुल्ने मन मेरो रङ्गी चङ्गी फुलहरूमै डुल्ने धन्यवाद। मेरो नाम दीक्षा दाहाल हो। म कक्षा 3 पढ्छु। म आज एउटा यहाँ एउटा सानो कविता भन्न जाँदैछु र मेरो कविताको शीर्षक छ कवि भानुभक्त आचार्य। साल 1871 29 गते महिना थियो असार जन्मे थे कवि भानुभक्त जहाँ विद्या र धनले भरि थियो त्यो घर जिल्ला हो तनहुँ गाउँ रङ्गा आचार्य थियो थर माताजी धर्मवती देवी हुन कि पिताजी धनञ्जय थिए तर पहिलो शिक्षा लिए थिए उनले बाजे श्री कृष्ण बाटै घर बाँकी शिक्षा काशीबाट लिए थिए उनले आदि कवि हुन् तर एउटा घाँसी थिए गरिब घरको सोच भने महान उनकै अर्की उपदेशबाट कविजीले कीर्ति राखे आखिर बढ जन्म घाँस तिर मन्दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो। यति भन्दैमा म यो कविता टुङ्ग्याउन चाहन्छु। नमस्कार सबैजनालाई। मेरो नाम होइन सुपदी हो। म कक्षा 3 पढ्छु। आज म तुलसी साधु भानु जयन्तीको अवसरमा एउटा कविता वाचन गर्न गइरहेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ ठाकुर प्रसाद शर्मा। यस कविताको शीर्षक रहेको छ हलो बोकी कादमा। हलो बोकी कादमा बाट घरे ठुला दाइ हलो बोकी कादमा निस्के खेत जोत्नलाई फर्की आउँछन् साँझमा हल गोरु धपाई आफू हिँड्छन् पछाडी सुत्त सुत्त फकाई सँगै लाग्छन् नछाडी कहिले चर्को घाममा कहिले बर्के पानीमा लागिरहन्छन् काममा परे यस्तै बानीमा उनले हलो नजोते धान मकै फल्दैन उनले खेत नजोते हाम्रो चुलो बल्दैन पसिना पोखी पोखी माटोमा केटा केटी मसिना खाने लाउने बाटोमा खेताला र खेताली उनका अरू साथी छन् कोदाला र कोदाली तिनका कादो माथि छन् माटो भित्र हिरा छ माटो भित्र मोती छ माटो भित्र रत्न छ हामी भित्र यत्न छ। धन्यवाद। प्रभात आदरणीय गुरुहरू गुरुआमा र मेरो प्यारो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षकको लेखक सिद्धिचरण श्रेष्ठ हो। आमा तिमी जन्म दिन मलाई आमा तिमी प्राण दिन मलाई आमा तिमी बोटमा फुल त्यसको होदा तिमीले जति देश मेरो आमा छ महिमा अपार सिद्धिमा गए पनि बार बार हरदम बहाइकन प्रेम धारा दिन्छौ मलाई कतिको सहारा असङ्ख्या तिम्रै गुणका निमित्त केही कुरा छैन दिने म बाट संसार यो जति सजाउनेछु
सपूत तिम्रो कहलाउने छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भए नाम कमाई उच्च बन्ने छु तिम्रोमा सुयोग्य पुत्र। आमा हाम्रो भगवान जस्तै हुन्। मेरो कविता यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। मेरो कविताको शीर्षक हो भानुभक्त आचार्य। तिमी हो देशको तारा, तिमी छौ नेपाली मनमा सारा, तिमी हो आदि कवि, तिमी हो धरतीको रवि। जन्मे तिमी अन्धकार हटाउन, हुर्क्यो तिमी ज्योति बढाउन, हाम्रो प्यारो आदि कवि, तिमी हो देशको सच्चा छवि। नाम अनुसारको तिम्रो काम छ, तिम्रो महिमा सधैँभरि छाउँ छ, तिम्रो सम्झनाले देशले भानु जयन्ती मनाउँछ, भानु जयन्ती मनाउँछ। धन्यवाद। यति भन्दै म मेरो कविता यहीँ टुङ्गाउन चाहन्छु। सबैजनालाई हार्दिक नमस्ते। आज म एउटा कविता लिएर आएकी छु र सबैजनालाई भानु जयन्तीको शुभकामना। मेरो कविताको शीर्षक छ राम्रो मान्छे बनाऊ। र यो कविताको रचनाकार हुनुहुन्छ काली प्रसाद रिजाल। राम्रो मान्छे भनौँ, को हो भने सोधे भने नेपाली हो भनौँ, ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बनौँ, पढि गुणिकन हामी राम्रो बन्नुपर्छ, मेरो मात्र होइन हाम्रो भन्नुपर्छ, बुवा आमा गुरुलाई सधैँ मान गरौँ, दुखियाको सेवा गर्न अघि अघि सरौँ, आँखाले सधैँ सधैँ राम्रा चिज हेर, कुरा चाहिँ थोरै अनि काम धेरै गरौँ, राम्रो कुरा सुनौ सधैँ राम्रा कुरा बोलौ, यो भाग्यको ढोका आफ्नै व्रतकले खोलौ, यी कानले सधैँ सधैँ राम्रो कुरा सुनौ, नेपालीको भलो हुने कुरा मनले गुनौ, हामीलाई उल्झाउने काँडाहरू भाँचौ, सबै मिली हाँसौ अनि सबै मिली बाँचौ। धन्यवाद। यसै गरी मेरो कवितालाई म यहीँतिर टुङ्गाउन चाहन्छु। धन्यवाद।